श्री परमात्मने नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्यः परसतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। अनंत कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको असीम अनुकम्पाबाट हामी स्तोत्र रत्नको विषयमा चर्चा गर्दै आइरहेका छौं। सन्ध्याकालीन सत्संग प्रसंग आज स्तोत्र रत्नको 22वां भाग लिएर हामी उपस्थित भइसकेका छौं। समस्त भक्त मण्डली यहाँहरू सबै आफ्नो आफ्नो पुस्तक लिएर उपस्थित भइसक्नु भएको छ। अब हामी आजको चर्चा सुरु गरौँ। आज 60वां श्लोक यहाँहरूले पल्टाएर हेर्नुहोला। पिता त्वं माता त्वं दयिततनयस त्वं प्रियसुहृत् त्वमेव त्वं मित्रं गुरुरपि गतिश चासि जगतां त्वदीयस त्वद्भृत्यस तव परिजनस त्वद्गतिरहं प्रपन्नस चैवं स त्यहमपि तवैवास्मि भरः। यसको अन्वय हेर्नुहोला। सम्पूर्ण यो स्वामीजीले भन्नुभएको थियो, हजुरले मलाई कल्याण गर्नै पर्दछ, हजुरसँग मेरो अपरिहार्य सम्बन्ध छ बताउनु भएको थियो। यो अपरिहार्य सम्बन्ध कस्ता रहेछन् त भगवानको साथमा भन्ने विषयमा यो श्लोकले बताउँदैछ। जगताम पिता त्वं माता त्वं दयित तनयः त्वं प्रिय सुहृत् त्वं एव मित्रम अपि त्वं गुरु अपि त्वं गति च असि। यसरी भगवानको सम्बन्ध भगवानका लागि शब्द प्रयोग भए। अब आफ्नो लागि भन्नुहुन्छ, अहम म चाहिँ त्वदीयः त्वद्भृत्यः तव परिजनः त्वद्गतिः तवः प्रपन्नः च एवं सति अहम अपि तव एव भरः अस्मि। यसरी अन्वय गर्ने। जगताम यो समस्त जगतको चेतना चेतन जगतको त्वं पिता हजुर पिता हुनुहुन्छ। भगवानले भन्नुभयो अहम बीज प्रदः पिता, सम्पूर्ण बीजलाई प्रदान गर्नेवाला पिता मै हुँ गीता भन्नुभयो। पिता हमस्य जगतः भगवानले बताउनु भएको छ। त्यो बताए अनुसार नै सबैलाई उत्पादन गर्नेवाला र सबैलाई हित गर्नेवाला, सबैलाई आफ्नो पेटमा धारण गर्नेवाला हजुर नै पिता हुनुहुन्छ। र माता त्वं, माता पनि 10 महिनासम्म गर्भमा राखे जस्तो यो संहारको समयमा भनौँ, प्रलयको समयमा आफ्नो गर्भको भित्र राख्नेवाला माता पनि हजुर नै हुनुहुन्छ। र प्रसव कालमा जति प्रसुति वेदनाले माताले छटपटाउनु पर्दछ, त्यसै गरी हजुरले पनि नाना प्रकारको सृष्टि रूपी प्रसुति गरेर हामीलाई यो जगतमा बिउको रूपमा छरिदिने हजुर नै हुनुहुन्छ। सर्वेषाम एव लोकानां मात पिता माता च माधव, शास्त्रले बताए अनुसार
जगताम पिता जगताम माता त्वमसि, जगतको माता पिता हजुर नै हुनुहुन्छ। त्यति मात्रै नभएर दैत तनय प्यारो पुत्र पनि हजुर नै हुनुहुन्छ। पुत्रले जसरी सर्वदा कल्याण गर्दछन्, माता पिताको कल्याण नै चिताउँदछन्, त्यस्तै अर्थात् नरकबाट बचाउनेवाला, पुम भनेको नरकबाट, त्र भनेको परित्राण गर्नेवाला, रक्षा गर्नेवाला, बचाउनेवाला भएकोले छोराको नाम पुत्र भनिन्छ। त्यस्तै नरकादि योनिमा जान नपरोस् भनेर त्यहाँबाट रक्षा गर्नको लागि हजुर पुत्र, प्यारो पुत्र पनि हुनुहुन्छ। यसै गरी प्रिय सुहृद त्वम एव, प्यारो सुहृद मित्र पनि हजुर नै हुनुहुन्छ। अत्यन्त प्रिय गरेर कल्याणको चाहना गर्नेवाला सुहृद हजुर नै हुनुहुन्छ। मित्रम त्वम, मेरो मित्र पनि हजुर नै हुनुहुन्छ। मित्रलाई सम्पूर्ण प्रकारका आफ्नो साह्रै नजिकको मित्र छ, प्रेमी मित्र छ भनेदेखि आफ्नो भित्र अन्तर्हृदयका सम्पूर्ण वेदनाहरूलाई त्यसलाई बताउने गरिन्छ। त्यस्तै कुनै कुरो पनि लुकाउनु पर्दैन हजुरसँग, त्यस्तो मित्र पनि हजुर नै हुनुहुन्छ। अनि गुरु आशी, मेरो आचार्य गुरु पनि हजुर नै हुनुहुन्छ। गुरु अपि भन्ने शब्द पनि छ, गुरु पनि हजुर नै हुनुहुन्छ भन्ने अर्थ भयो, अथवा गुरु आशी, गुरु पनि हजुर नै हुनुहुन्छ शब्द दुईटै एउटै अर्थ हो। जस्तै भगवानले कस्तो कस्तो गुरुको व्यवहार निर्वाह गर्नुभयो त भन्दा, मन्मना भव मद्भक्तो मदयाजी माम नमस्कुरु आदि इत्यादि, अथवा माम एकम शरणम व्रज, यसरी उपदेश गर्नुभएकोले हजुर गुरु हुनुहुन्छ। तत्तत अवस्थोचित सत उपदेश दिनेवाला मेरो सत आचार्य हजुर नै हुनुहुन्छ। गति च असी, र मेरो गति भनेको उपाय अथवा गति भनेको उपेय, प्राप्य फल, मेरो उपाय र फल हजुर नै हुनुहुन्छ। गति च त्वम असी। अब यसरी भगवानको सम्बन्धमा बताइयो। अब आफ्नो स्वरूपको वर्णन गर्दै हुनुहुन्छ। यो भगवत स्वरूपको वर्णन भयो। अहम च, म पनि, म चाहिँ को हुँ त भन्दा, त्वदीय हजुरकै शेषभूत हुँ। त्वदीय भनेको हजुरको शेषभूत हुँ। यसरी त्वदीय, म हजुरको शेषभूत हुँ। न तु ईश्वरोहम अहम भोगी, यसरी बताए अनुसार म अहङ्कारी, स्वयं आफैलाई ईश्वर मान्नेवाला, अथवा म सर्वतन्त्र स्वतन्त्र, हजुरसँग स्पर्धा गर्नेवाला म होइन। म हजुरको शेष हुँ। त्वदीय, तद्भृत्य भनेको हजुरको दास हुँ, हजुरले भरण पोषण गर्न योग्य हुँ। आत्मदास्यम हरे स्वाम्यम स्वभावम च सदा स्मर, दासभूता स्वतः सर्वे ह्यात्मनः परमात्मनः। शास्त्रले बताए अनुसार आत्मनः परमात्मनः दासभूता, जीव तत्व भनेको भगवानको सर्वथा दास नै जीवात्माको स्वरूप हो भने अनुसार म तद्भृत्य हजुरको दास हुँ। अर्थात् तद्भृत्य शब्दको अर्थ म कतैबाट पर्ने दास होइन अरे, निरुपाधिक दास हुँ। मेरो स्वरूपै दास्यत्व स्वरूप हो। तब परिजन, र म भनेको को हुँ त भन्दा हजुरकै परिचारक, हजुरको सेवक, हजुरको नित्य प्रकारको कैङ्कर्य गर्नेवाला। अहम सर्वम करिष्यामि जाग्रत स्वपतस्ते भनेर लक्ष्मणजीले भने अनुसार सर्वदेश सर्वकाल सर्व अवस्थामा सर्वविध उचित कैङ्कर्य गर्नेवाला हजुरको किङ्कर हुँ म। तब परिजन, त्वद्गति भनेको म हजुरलाई नै उपाय र उपेय मान्नेवाला हुँ। अघि पनि आयो, गति भनेर भगवानलाई गति भनियो, त्यहाँ भगवानको स्वरूप हो। भगवानको स्वरूप उपाय र उपेय स्वरूप बन्नेवाला स्वरूप हो, र म चाहिँ हजुरलाई उपाय र उपेय मान्नेवाला मेरो स्वरूप हो। यसरी चाहिँ तद्गति शब्दको अर्थ उपाय र उपेय नै भन्ने हो हुन चाहिँ। तर अघि भगवत पक्षमा भन्दा
हजुर मेरो उपाय र उपेय बन्ने स्वरूप हजुरको। अब यहाँ त्वद्गति अहम भन्नाले म चाहिँ हजुरलाई नै उपाय र उपेय मान्नेवाला स्वरूप मेरो हो, यति फरक भयो। प्रपन्न च, र म हजुरकै शरणागत पनि हुँ, म हजुरकै शरणमा पर्नेवाला हुँ, परिसकेको पनि हुँ। प्रपन्न च प्रकर्षेण पद्यते असौ इति प्रपन्न, यस्तो शब्द हुन्छ। प्र भनेको उपसर्ग हो, पद पद्य पदगतौ धातु, जानु भगवानको शरणमा जानु भन्दा प्रपन्न शब्द भयो, भगवत शरणागत भन्ने। एवं सती, यी दुनियाँभरि हजुरकासँग मेरा सम्बन्ध भएको हुनाले भएको छँदो, अहम अपि म पनि, जुन हजुरलाई अस्ति अस्तिदेखि झिझ्याएर त्यति प्रार्थना गरेँ, यो सकल विध मेरो बाहिर बाहिर बोक्रे बोक्रे प्रार्थना नै भए तापनि, जे भए पनि तब एव, म हजुरको मात्रै भरः अस्मि, रक्ष हुँ, हजुरमा मात्रै आत्मभार समर्पण गरेर म हजुरलाई नै भारी बिसाएर चुप लागेर बसेको हुँ। यसरी हजुरले मेरो कल्याण गर्नै पर्छ यति यति कारणले भनेर यो श्लोकको श्रवण गराउनुभयो भगवानलाई। अर्थात् भगवान नै सकल विध बन्धु हुनुहुन्छ, माता पिता आचार्य सकल विध बन्धु, र भगवान हुनुहुन्छ, म हजुरको शेषभूत हुँ, भृत्य हुँ, परिचारक हुँ। यत्रा यत्रा विषय सम्बन्धहरू भएको हुनाले हजुरमा र ममा रक्ष र रक्षक भाव भन्ने एउटा जो सम्बन्ध छ, त्यो रक्ष रक्षक भाव सम्बन्धलाई नै आधार मानेर हजुरले मलाई रक्षा गर्नै पर्ने हुन्छ। अब यसरी भगवानले जो बताउनु भयो, भगवानलाई जुन कुरो सुनाउनु भयो स्वामीजीले, भगवान भन्दै हुनुहुन्छ मुसुक्क हाँसेर, आचार्यवर्य हेर्नुहोस् यमुनाचार्यजी, तपाईँ त महान वंशमा उत्पन्न हुनुभएको, नाथ मुनिको वंशमा उत्पन्न हुनुभएको सन्तान, नाथ मुनिको सन्तान भएर पनि आफ्नो श्रेय प्राप्तिको निमित्त, कल्याण प्राप्तिको निमित्त मलाई किन यसरी चाहिँ झिझ्याइरहनुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? तपाईँ त नाथ मुनिको वंश पो हो त, भगवानले भन्नुभएछ। अनि स्वामीजी भन्नुहुन्छ अब अगाडिको श्लोकबाट, म त्यस्तो वंशमा उत्पन्न भएको भए तापनि मेरो वृत्ति यस्तो छ प्रभु, त्यसकारण मलाई उद्धार हजुरले गर्नु पर्यो भनेर अगाडिको श्लोकबाट भगवानको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ स्वामीजीले। भन्दै हुनुहुन्छ, जनित्वाहं वंशे महति जगति ख्यात यशसां, शुचीनां युक्तानां गुणपुरुष तत्त्वस्थितिविदां, निसर्गादेव त्वत् चरणकमलैकान्तमनसाम्, अधोधा पापात्मा शरणद निमज्जामि तमसि। यस्तरी यो श्लोक भयो। यसको अन्वय गर्नुहुन्छ, शरणद, यो सम्बोधन, हे शरणद, अहम जगति ख्यात यशसां शुचीनां युक्तानां गुण पुरुष तत्व स्थिति विदाम, निसर्गात् एव त्वच्चरण कमलैकान्त मनसाम्, अस्मिन् महति वंशे जनित्वा पापात्मा तमसि अधा अधा निमज्जामि। यसरी चाहिँ अन्वय गरियो। शरणद, सबै प्रकारले तत्तत् उचित उपायद्वारा आफूलाई शरण प्रदान गर्नेवाला, कृपा प्रदान गर्नेवाला मेरो रक्षक हे भगवान सम्बोधन। अहम भनेको म, जगति ख्यात यशसाम, मेरो जन्म त भयो कस्तो वंशमा, हजुरले भने जस्तो परिशुद्ध वंश अरे। जगति ख्यात यशसाम, यो संसारमा प्रख्यात भएको छ कीर्ति जसको, त्यस्तो वंशमा, परिशुद्ध वंशमा, अर्थात् बाह्य आभ्यन्तर दुवै प्रकारले अत्यन्त परिशुद्ध भएको, बाह्य आभ्यन्तर भन्नाले, बाह्य भन्नाले ब्राह्मणोत्तम कुल भन्दाखेरि परिशुद्ध वंश त्यसै भयो,
र आभ्यन्तर भन्नाले भगवानलाई छोडेर अरू कसैलाई पनि न उपाय मान्ने, न उपेय मान्ने, न भोग्य मान्ने, भगवानलाई नै उपाय उपेय भोग्य बुद्धि भएको, भगवानलाई छोडेर दोस्रो विषयमा भोग्यता बुद्धि कति पनि नभएको त्यस्तो सूची नाम, त्यस्ता परिशुद्ध वंशमा। त्यति मात्रै नभएर भगवानलाई उपाय र उपेय मान्ने चुप लागेर बस्ने हो त भन्दा होइन अरे, युक्ता नाम, युक्त पनि हुनुहुन्छ। कस्तो? योग शब्दको अर्थ युजिर योगे धातुबाट यो युक्त शब्द बनेको हो। भगवानमा योग, योग भनेको जोडिनु। के गर्दा जोडिन्छ त भन्दा योगको अभ्यासद्वारा, आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदिद्वारा परमात्मालाई साक्षात्कार गरेर, योगाभ्यासद्वारा परमात्मालाई साक्षात्कार गर्नेवाला र साक्षात्कार गरिसकेपछि कसरी रहने त भन्दा लक्ष्मणजीको जस्तो एकै क्षण पनि जलान्मस्या विवाद धृतौ भने जस्तो माछा जलबाट निकालेर राखेको माछो जसरी जलको अभावमा एकैछिनमा सुकेर मर्दछ छटपटाइकन, त्यस्तै भगवानसँग विरह हुँदाखेरि छटपटाएर मर्ने अवस्थाको त्यस्तो त्यसरी युक्त भएको, अथवा भनौँ तेसाम सतत युक्तानाम योगक्षेमम वहाम्यहम भने अनुसार भगवानसँग निरन्तर जोडिराख्नेवाला त्यस्ता महती वंशे, त्यस्तो ठुलो नाथमुनि स्वामीजीको वंशमा। फेरि कस्तो त अझै बताउँदै हुनुहुन्छ उहाँका वंशको विशेषण। गुण पुरुष तत्व स्थिति विधान, गुण भनेको त्रिगुणात्मिका प्रकृतिलाई गुण भनियो, प्रकृतिको स्वरूप, र पुरुष भन्नाले चेतनको स्वरूप, जीव तत्वको स्वरूप, र तत्व भन्नाले परमात्माको स्वरूप। गुण पुरुष र तत्व भन्नाले प्रकृति जीव तत्व र परमात्मा स्वरूपको स्थिति भनेको उहाँहरूको स्थितिलाई, स्वरूपलाई विधाम राम्ररी जान्ने होला, अर्थात् तत्वत्रयको राम्रो ज्ञान भएको, स्वस्वरूप परस्वरूप पुरुषार्थ स्वरूप उपाय स्वरूप विरोधी स्वरूपको ज्ञान भएको त्यस्तो। त्यति मात्रै होइन, फेरि कस्तो त भन्दा निसर्गात एव आफ्नो स्वभावले नै त्वचरण कमल एकान्त मनसाम, अर्काले भनेर कराएर शास्त्रको मर्यादा देखेर डराएर भगवानसँग सम्बन्ध जोडिएन भने बर्बाद हुँदो रहेछ भनेर डरले, अथवा कसैले भनेर लगाएर, गुरुले भनेर, मातापिताले भनेर होइन अरे, निसर्गात एव स्वभावद्वारा नै त्वचरण कमल एकान्त मनसाम, हजुरका युगल चरणारविन्दमा ऐकान्तिक मन लगाउनेवाला यस्तो महती वंशे भनेको नाथमुनि स्वामीजीको परिशुद्ध वंशमा। त यस्तो परिशुद्ध वंश कसलाई भनिन्छ त भन्दा भूतले श्लाघ्यम एतधि कुलम विष्णु परिग्रहम, अरे जुन वंश परम्पराले भगवानलाई नै मेरो उपाय र उपेय हो भनेर ग्रहण गरेको छ त्यो वंश नै परिशुद्ध वंश हो। त त्यस्तो मेरो आचार्य अथवा पितामह नाथमुनि स्वामीजीको वंशमा जनित्वा, त्यस्तो परिशुद्ध वंशमा जन्म लिन पाएर पनि पापात्मा, म अपराधी चाहिँ, म पापी चाहिँ कस्तो छु त भन्दा तमसी अन्धकारमय अज्ञान रूपी अन्धकारमा अध अध निमज्जामी, अझ तलै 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 धसिरहेको छु। यसरी अनुसन्धान गर्दै हुनुहुन्छ स्वामीजी, आफ्नो नैत्य अनुसन्धान र आफ्ना वंशको त्यस्तो दिव्य स्वरूप बताउँदै हुनुहुन्छ। जस्तै यहाँ वंश परम्परामा भगवानले गीता भन्नुभएको छ, शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, योग भ्रष्ट भएर योग गर्दा गर्दै भ्रष्ट भयो भने त्यसको जन्म पनि स्वर्गादि लोकको फल भोगिसकेर फर्केर आउँदा शुचि नाम श्रीमताम गेहे, शुद्ध परिशुद्ध घरमा नै आएर जन्म लिन्छ भनेर भगवानले बताउनु भएको छ। अथवा योगी नाम एव कुले भवति धीमताम, अथवा योगीकै कुलमा उत्पन्न हुन्छ,
एतद्धि दुर्लभतरम लोके जन्म यदि दृश्यम र यो जगतमा यस्तो दुर्लभतर जन्म हुन्छ भनेर जो भगवानले गीतामा संकेत गर्नुभएको थियो त्यही अनुसार यहाँ यमुनाचार्य स्वामीजी पनि म यस्तो वंशमा जन्म लिन पाएँ भन्दै हुन्छ। त यसरी श्रेष्ठ जन्ममा जन्म भएर पनि अर्थात् यो श्रेष्ठ जन्ममा जन्म लिनु आत्मकल्याणको सूचक त अवश्य हुन्छ। र अगाडि बताउँदै हुनुहुन्छ हजुरले यसरी सूचीनाम श्रीमताम गेहे भनेर हाम्रै हजुरबाको वंशलाई हजुरले चाहिँ बताएको पनि हुन सक्दछ। त त्यस्ता नाथमुनि स्वामीजीको वंशमा जन्म भयो, तर भएर पनि म चाहिँ पापी अझै अध अध निमज्जामी, अझ तलै तलै जाँदैछु भन्दै हुनुहुन्छ। धेरै पापको बोझ बोकेर त्यो पापको बोझले थिचिएर यो अन्धकारमा तल तलै डुब्दैछु, त्यसकारण यो सङ्कटबाट उद्धार गर्नका लागि हजुरकै काम हो, अरूले कसैले सक्दैन प्रभु, यसरी प्रार्थना गर्नुहुन्छ। अब यहाँ अधोध पापात्मा शरणद निमज्जामी तमसी भन्नुभयो, म पापी भनेर बताउनु भयो। कस्तो पापी भन्नु होला प्रभु, त्यो पापको बखान पनि म गर्दछु भनेर अगाडिको श्लोकबाट त्यही सम्बन्धलाई जोड्दै हुनुहुन्छ स्वामीजी। अमर्याद क्षुद्रश्चलमतिरसूया प्रसवभू कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चनपरः नृशंसः पापिष्ठः कथमहमितो दुःखजलधेः अपारात् उत्तीर्णस्तव परिचरेयं चरणयोः। कस्तो पापी छु त म भन्दा अमर्याद क्षुद्र, यसको अन्वय हेर्न पहिले। अमर्याद क्षुद्र चलमति असूया प्रसव भू, सिधै छ यसको। कृतघ्न दुर्मानी स्मर परवश वञ्चन पर, अर्को लाइन पनि सिधै छ। अनि नृशंस पापिष्ठ, यहाँसम्म सिधै अन्वय। अब अगाडि गएर यस्तो अहम म नृशंस पापिष्ठ अहम म इतः अपारात दुःख जलधे, यहाँबाट यो पारै लाग्न नसक्ने यो दुःखै दुःख रूपी भवसागरबाट उत्तीर्ण भएर तब चरण यो हो, हजुरका युगल चरणमा कथम परिचरेयम, कसरी सेवा गर्ने, कसरी चाहिँ परिचारक बन्ने, हजुरको युगल चरण अरविन्दको कसरी वन्दना गर्ने, यसरी चाहिँ अन्वय भयो। अमर्याद, मर्यादा भनेको के हो, म मर्यादित नै छुइनँ, कुनै विषयको मर्यादालाई पालन गर्न जान्दिनँ म। शास्त्रले बताएको जुन मर्यादा हो, ब्राह्मण कुलमा जन्मिएर पनि ब्राह्मणले गर्नुपर्ने त्रिकाल सन्ध्या वन्दन आदि कर्महरू सबै उल्लङ्घन गरेँ मैले। शास्त्रले भनेको गर भनेको कुरो नगर्ने, नगर भनेको खोजी खोजी गर्ने, त्यस्तो अमर्यादित। क्षुद्र, क्षुद्र भनेको अलिकति केही पुरुषार्थ मिल्छ भनेर कहीँ विषयान्तरको वस्तु देख्यो भने त्यतैतिर दौडिहाल्ने। चलमति, चञ्चल बुद्धि भएको। महात्माहरूले, सत्पुरुषहरूले, ज्ञानीहरूले, आचार्यहरूले कहीँ सदुपदेश दिनुहुन्छ, गर्नुहुन्छ, सुनुन्जेल त सुन्यो, तर बुद्धि चञ्चल भएकोले जुरुक्क उठ्दाखेरि टकटक्या हिँडिदियो, त्यस्तो वस्तु बोकेर नहिँड्ने। जुन विषयमा दृढ अध्यवसाय हुनुपर्ने, व्यवस्था हुनुपर्ने, अर्थात् दृढ विश्वास हुनुपर्ने, त्यो दृढ विश्वास नगर्ने, त्यसकारण चञ्चल चलमति। फेरि कस्तो त भन्दा असूया प्रसव भू, असूया भनेको गुणेषु दोषारोपणम, असूया गुणै गुणले युक्त भएका व्यक्तिमा पनि दोष देख्नु असूया हो। त्यस्ता असूया त प्रसव भू, धेरै पैदा गर्नेवाला म, अर्थात् अर्काको गुणमा दोष देख्नेवाला असूयाको जन्मस्थान। असूय काय माम
मादाह न च माम योभ्यसूयति। भगवानले जो बताउनु भएको छ दिव्य प्रसङ्गहरू पनि यो म प्रति असूया भाव राख्नेवाला अथवा मेरा भक्तलाई असूया भाव राख्नेवाला व्यक्तिलाई मेरा कथाहरू पनि नसुनाउनु भगवान भन्नुहुन्छ। त्यस्तो असूयाको उत्पत्ति गर्नेवाला दोषको उत्पत्ति गर्नेवाला गुणी पुरुषहरूमा पनि दोषारोपण गर्नेवाला म असूया प्रसवभू भनेको। त्यस्तै कृतघ्न, कृतघ्न भनेको गरेको उपकारलाई नसम्झनेवाला। कृतघ्नको विषयमा शास्त्रले के भन्छ? कृतघ्ने नास्ति निष्कृति। कृतघ्न व्यक्तिको लागि शास्त्रले प्रायश्चित्त पनि बताएको हुँदैन अरे। त्यसकारण कतै कतै यस्तो पनि लेखेको पाइन्छ, तान मृतान अपिक्रव्यातः कृतघ्नान न उपभुञ्जते। कृतघ्न व्यक्ति छ भनेदेखि क्रव्याद अग्निले पनि त्यसको शवलाई पनि खान मान्दैन इत्यादि महापातकित्वेन परिगणित व्यक्तिलाई कृतघ्न भनिन्छ। अर्काले गरेको उपकारलाई बिर्सनेवालालाई कृतघ्न भनियो साधारणतया। दुर्मानी, दुर्मानी भनेको अत्यन्त नीच स्वभावको, आफैलाई के नै हुँ भनेर सम्झिने, ए म पो त मलाई यस्तो भन्ने, अहंकार अभिमान ईश्वर हम अहम भोगी भने अनुसार यस्तो अभिमान गर्ने, अति महान सम्झिने र महात्माहरूलाई ज्ञानी महापुरुषहरूलाई तिरस्कार गर्ने, त्यसलाई दुर्मानी भनियो। अर्थात् धेरै ठुलो मान खोज्ने, अभिमान गर्ने। स्मर परवशः, कामनाको परवश भएर बस्ने, कामदेवमा आसक्त हुने, धर्म विरुद्ध कामोपभोगमा आसक्त हुने। अनि वञ्चन परः, वञ्चन पर भनेको ठग्नेवाला, अर्काको द्रव्य अपहरण गर्ने। अनि आफ्नो दोषलाई छुपाइकन महात्माहरूको, सन्त ज्ञानी पुरुषहरूको छिद्र खोज्ने, सबैलाई वञ्चन पर भनिन्छ। त्यति मात्रै नभएर मानिसलाई मात्रै ठग्ने होइन अरे, भगवानलाई पनि मैले यत्रो हजुरको सेवा पूजा गरेको छु भनेर गाल टार्ने, सबैलाई वञ्चन पर भनियो। हजुरलाई पनि ठग्ने। नृशंस, क्रूर कर्म गर्ने, नृशंस भनेको धेरै डरलाग्दो अपराधहरू गर्ने। पापिष्ठ, यी सम्पूर्ण वर्णाश्रम विपरीत अपराधहरू गर्ने। पापिष्ठ शब्दले यहाँ माथि जति बताइयो ती बताएका मात्रै हुन्, अरू नबताएका पनि सम्पूर्ण प्रकारको पापको आश्रय भएको। यस्तो अहम भनेको म, इतः अपराधात, यो भयङ्कर डरलाग्दो अपारात, इतः अपारात, यी यति बताएका अपारात भनेको पार तर्नै नसक्ने प्रकारका दुःख जलधे, यो दुःख रूपी भवसागर समुद्रबाट, जलधि भनेको समुद्रबाट उत्तीर्ण, माथि उत्रिएर तब चरण यो कथम परिचर्यम, हजुरका युगल चरणारविन्दको सेवा मैले कसरी गर्ने होला, यस्ता अपराधद्वारा गाँजिएर दुःखको महासागरको भुमरीभित्र रुमलिएको म कसरी यसबाट पार भएर हजुरका नित्य युगल चरणारविन्दको स्मरण गरेर आनन्दको अनुभव गरौँ। हे भगवान, यसरी प्रार्थना गर्दै हुनुहुन्छ। पहिले बताइयो भगवानका स्वरूप। जस्तै अस्ति हामीले सुनेका थियौँ एउटा श्लोकमा, बसी वदान्यो गुणवान ऋजु सुचिर मृदुर दयालुर मधुर स्थिर समः कृति कृतज्ञस्तमसी स्वभावत भनेर भगवानका जुन गुणहरूलाई बखान गरियो। त्यसो गर्दै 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 भागवतमा आउँछ, यद्यपि यो विष्णु वर्णयत गुणान शतबाल बुद्धि, भगवानका चरित्रलाई गुणलाई कसैले वर्णन गरेर म पार लाउँछु भन्छ भनेदेखि त्यसलाई मूर्ख भन्दै हुन्छ भनेर प्रसङ्ग आउँछ। बरु भगवानका हजुरका कल्याण गुणहरूलाई 1 2 3 भनेर चाहिँ अस्ति बताए बसी बधान्यो गुणमान भन्दै भन्दै त्यसरी गुणहरूलाई गणना गरेर बरु सकिएला हजुरका कल्याण गुणहरू। तर मेरा अपराधहरू, मेरा दुर्गुणहरू यसरी बखान गरेर सकिनेवाला छैनन्।
मैले मात्रै होइन, हजुरलाई सर्वज्ञ भनिन्छ। सर्वज्ञ भएको हजुरले पनि मेरा अपराधलाई गन्ती गर्न लाग्नुभयो भने पार लगाउनुहुन्न। त्यति अनन्त विध अपराध मैले गरेको छु। शास्त्रोक्त विधि निषेधको उल्लङ्घन गर्नेवाला म, क्षुद्र पुरुषार्थमा नै चाहना राख्नेवाला, महात्माहरूको सदुपदेशबाट वञ्चित रहनेवाला, असत अर्थमा दृढचित्त भएर रमाउनेवाला, काम परवश भएको, क्रूर स्वभावको, ठगी गर्नेवाला, दान शून्य, दुर्गुण कतिसम्म बताएर सक्छु स्वामी भगवान, म पारै लाउँदिन। कति पाप गर्ने त मैले भन्दा, ननिन्दितम कर्म तदस्ति लोके अस्ति भन्नुभयो। मैले निन्दित कर्म चाहिँ के गरिनँ भन्दा मैले नगरेका निन्दित कर्म नै छैनन्। शास्त्रले बताए अनुसार र शास्त्रले नबताएका पनि मैले चाहिँ गर्न भ्याएँ अपराध कर्महरू। त्यसकारण हे नाथ, हजुरको दयाको अवलम्बन बिना म कुनै उपायले पनि यो दुःख भवसागरबाट पार भएर हजुरको चरणारविन्दको नित्य सेवा गर्ने मौका पाउँदिन। त्यसकारण हजुरको युगल चरणारविन्दको नित्य कैंकर्य गर्नको लागि हजुरले नै कृपा गरिबक्सियोस्। अब यत्रो अनुसन्धान गर्नुभयो, मसँग चाहिँ त्यसो भए तिमी त्यत्रो अपराध गर्छौ भने मसँग चाहिँ त्यस्ता गुण के होला नि त तिमीलाई चाहिँ कल्याण गर्न सक्ने? भगवान हजुर बताउनु होला। हजुरसँग त कस्ता कस्ता विचित्रका कल्याण गुणहरू छन्, सुन्नु होला। अब अगाडिको श्लोकबाट बताउँदै हुनुहुन्छ। रघुवर यदभूस्त्वं तादृशो वायसस्य प्रणत इति दयालुर यच्च चैद्यस्य कृष्णः प्रतिभवमपराधुर मुग्ध सायुज्यदोभुः वद किम पदमागस तस्य तेस्ति क्षमायाः। यो श्लोक अनुसन्धान गरौँ। पहिला रघुवर यो एउटा भगवानको चाहिँ सम्बोधन हो, अर्को मुग्ध अर्को सम्बोधन छ। यसरी अर्को कृष्ण भन्ने पनि सम्बोधन छ। हे कृष्ण, हे मुग्ध, हे रघुवर, यसरी चाहिँ सम्बोधन सम्झ्यौं। अथवा यो कृष्णलाई सम्बोधनमा नराखेर शिशुपाललाई मुक्ति दिनेवाला कृष्ण भनेर पनि कसैले अन्वय गर्नुहुन्छ, तर सम्बोधनमा राख्नु उचित सम्झिन्छ यहाँ। हे रघुवर, हे मुग्ध, हे कृष्ण, त्वं तादृशः वायसस्य प्रणत इति दयालुः यत् अभूत् प्रतिभवम् अपराधुः चैद्यस्य सायुज्यदः अभूत् स यत् तस्य ते क्षमायाः अपदम आगः किम अस्ति वद। भगवानलाई नै यसरी प्रश्न गर्दै हुनुहुन्छ स्वामीजीले यो श्लोकबाट। हे रघुवर, हे रामचन्द्र, रघुकुलमा अवतीर्ण हे भगवान, हे मुग्ध, हे कृष्ण, भोलु स्वभावको, मुग्ध भनेको व्यामोह भएर रहनेवाला, हे कृष्ण, त्वम भनेको हजुर कस्तो हुनुहुन्छ, हजुरको स्वभाव कस्तो छ त भन्दा तादृशः वायसस्य, त्यस्तो एउटा कौवालाई, जुन कौवाले महालक्ष्मीजीको वक्षस्थलमा ठुँगिदिएको थियो मांस सम्झेर खानको लागि भनेर चाहिँ माताजीले अनुसन्धान गर्नुहुन्छ। यद्यपि त्यो कामुक थियो, काम परवश भएर आएको थियो, तर त्यस विषयमा माताजी बताउनुहुन्न। यस्तो दुष्ट थियो भनेदेखि यसलाई रक्षा गरिदिनु भनेर भगवानले त्यागिदिनु होला भनेर त्यो अवस्थामा पनि रक्षा गर्न चाहनुहुन्छ माताजीले। यसरी तादृश वायसस्य, त्यस्तो जयन्त नाम गरेको कौवा स्फटिक शिलामा चित्रकूटमा मन्दाकिनी नदीको किनारमा
भगवान विराजमान हुनुहुन्थ्यो। सीताजी विराजमान हुनुहुन्थ्यो। सीताजीको काखमा आफ्नो सिरानी लगाएर शयन मुद्रामा भगवान रामचन्द्र हुनुहुन्थ्यो। त्यति बेला आएको थियो काकासुरलाई पनि जब भगवानले साधारण एउटा ब्रह्मास्त्रको प्रयोग गरिदिनु भयो, साधारण अस्त्रलाई नै ब्रह्मास्त्र बनाएर दौड्दै दौड्दै गयो। त्रिलोकान सम्परित्यज्य सम्पूर्ण त्रिलोकीमा घुम्यो, रक्षा माग्यो। ब्रह्मा विष्णु ब्रह्माकोमा, शङ्करकोमा गयो, इन्द्रकोमा गयो। कसैले रक्षा गर्न सकेनन्। आफ्नै पिता इन्द्रले पनि म रक्षा गर्न सक्दिनँ भने। त्यस पछाडि हार खाएर भगवानकै अगाडि आएर चाहिँ घोप्टिन पुग्यो। त्यति बेला भगवानले भन्नुभयो प्रणत इति, मेरो शरणागत गर्यो यसले। यस्तो भावद्वारा दयालु दयामा दयालु यत अभु, हजुर दया गुणवाला बन्नुभयो त्यति बेला र दया देखाएर त्यसलाई पनि कल्याण गर्नुभयो। त्यसकारण तपाईँलाई मुग्ध भनेको अरे। बडा भोलो हुनुहुन्छ हजुर त, हे कृष्ण, हे भगवान। त्यति मात्रै होइन, कृष्ण अवतारमा के गर्नुभयो? प्रतिभवम अपराधु चैद्यस्य। प्रतिभवम शब्दको अर्थ जन्म जन्मान्तरमा तीन जन्म लगातार अपराधु, अपराध गर्नेवाला। पहिलो जन्ममा हिरण्याक्ष भएर, दोस्रो जन्ममा रावण भएर र तेस्रो जन्ममा शिशुपाल भएर भगवानसँग निरन्तर अपराध गर्नेवाला। प्रतिभवम अपराधु, प्रत्येक जन्म जन्ममा अपराध गर्नेवाला। चैद्यस्य भनेको शिशुपाललाई सायुज्यतः अभु, साक्षात सायुज्य मोक्ष प्रदान गर्नेवाला बन्नुभयो हजुर। त्यसकारण यत जो, तस्य ते, त्यस्तो, तस्य भनेका त्यस्ता हजुरका, ते तस्य भनेको क्षमाया, ते हजुरका, तस्य क्षमाया त्यस्तो क्षमा गुणको। अपदम आगह, अपदम भनेको क्षमा गुणको पनि लक्ष्य नबन्नेवाला। आगह कोही अपराध पाप, अस्ति किम यो दुनियाँमा छ होला र। अर्थात् हजुरलाई, हजुरको माताजीलाई ठुङ्न भनेर आएको कौवालाई पनि मोक्ष दिने, शरणागत गरेको यसले भनेर। त्यस्तै हजुरका भक्तलाई दुःख दिने र जन्म जन्मान्तरसम्म हजुरसँग विरोध गरिराख्नेवाला शिशुपाल जस्तोलाई पनि सायुज्य मोक्ष दिने हजुरको जुन क्षमा गुण हो, त्यो क्षमा या हजुरका क्षमा गुणको। अपदम आग भनेको हजुरको क्षमा गुणद्वारा क्षमा गर्न नसकिने प्रकारको, अपद भनेको क्षमा गर्न नसक्ने प्रकारको लक्ष्य, हजुरको क्षमा गुणको लक्ष्य बन्न नसक्ने खालको। आग भनेको अपराध पनि यो संसारमा किम अस्ति छ र, कुनै छ र त्यस्तो। त्यसकारण हजुरको क्षमाद्वारा क्षमा हुन नसक्ने प्रकारको अपराध त मैले पनि गरेको छैन होला। छ त्यस्तो अपराध भने बताउनुहोस् न तपाईँलाई। यसरी चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। यस विषयमा काकासुरको प्रसङ्ग जयन्त भनेर जहाँसुकै लेखिएको हुँदैन। भगवानको रक्षा गर्ने विधान बडा विचित्रको हुन्छ। आएको थियो त्यो जयन्त नै हो, कामले आतुर भएर आएको थियो भनिन्छ। तर यहाँ कामातुर नभएर मांस भक्ष्यको लोभले आएर आफ्नो चाहिँ चुचोले ठोक्यो भनेर चाहिँ बताउनुहुन्छ माताजी। त्यहाँबाट भगवानले एउटा ब्रह्मास्त्रको प्रयोग गरिदिनु भयो। ब्रह्मास्त्रद्वारा त्रिलोकीमा घुम्यो, कहीँ शरण नपाएर हजुरकै अगाडि आएको थियो। आएर पनि हजुरतिर चरण फर्काएर लड्यो अरे, अझेटिएर त्यत्तिकै लड्यो। माताजीले भन्नुभयो यो त हजुरको शरण परेको, हजुरलाई साष्टाङ्ग गर्दैछ भनेर आफ्नै हातले उठाएर सीता माताले भगवानको चरणमा शिर पुर्याइदिनु भयो। पद्म पुराणमा यस्तो प्रसङ्ग आउँछ। वाल्मीकि रामायणमा ती प्रसङ्ग छैनन्। जब माताजीले भगवानको चरणमा शिर संयोजन गराइदिनु भयो, भगवानले पनि शरण इति प्रणत इति यसरी चाहिँ मलाई प्रणाम गरेको नै हो, साष्टाङ्गै गरेको हो
भन्ने सोचेर हजुरले त्यसलाई पनि त्यो ब्रह्मास्त्रबाट मुक्त गराइदिनु भयो। किनभने ब्रह्मास्त्र खाली जाँदैन, व्यर्थ जाँदैन। ब्रह्मास्त्र प्रयोग भइसकेपछि त्यसले आफ्नो कर्म गर्नुपर्ने हुन्छ। त्यसकारण अलिकति एउटा त्यसको एउटा अङ्ग भङ्ग गराएर एउटा नेत्र चाहिँ फुटाइदिएर भगवानले त्यसलाई रक्षा गर्नुभयो। त्यो प्रसङ्ग आउँछ। सतम निपतितम भूमौ शरण्य शरणागतम बधारमपि काकुत्थस कृपया पर्यपालयतु भने अनुसार भगवानले कल्याण गर्नुहुन्छ। त्यस्तै अर्को शिशुपालको प्रसङ्ग त हामीले भागवतको कथामा यत्र तत्र श्रवण गरेकै छौँ। यो प्रतिभवम अपराधु भनेको 3 जन्मको अपराधी, पूर्वजन्ममा हिरण्याक्ष हिरण्यकशिपु भएका थिए। भगवानकै द्वारपाल हुनुहुन त जय र विजय। पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकशिपु भए, दोस्रो जन्ममा रावण कुम्भकर्ण भए र तेस्रो जन्ममा गएर शिशुपाल र दन्तवक्र भएका थिए। त्यसमध्येको जुन शिशुपाल हो त्यसले पनि हजुरलाई धेरै दुःख दिएको थियो, कष्ट दिएको थियो, हजुरसँग सधैँ झगडा गर्दथ्यो र पनि त्यसलाई सायुज्य नामक मोक्ष प्रदान गर्नुभयो। त्यसकारण हजुरलाई हे मुग्ध, हे व्यामोह, हे भक्तजन वत्सल भनेर चाहिँ बताइन्छ। त हजुरको क्षमा गुणको विषय नभएको कुनै पापी हुँदैन। त्यसकारण मसँग पनि त्यत्रो असह्य अपचार त नहोला, काकासुरको जस्तो विशाल अपचार अथवा चाहिँ शिशुपालको यत्रो ठुलो अपचार त नहोला नि। त्यसकारण मलाई क्षमा गर्नुहोला। शरणागतको रक्षा गर्नका लागि मलाई पनि कुनै बहाना बनाएर रक्षा गर्नुहोला। यस्तो भन्दै भन्दै हजुरले त्यस्ता त्यस्ता अपराधीको त रक्षा गर्नुभयो, के मलाई चाहिँ गर्दिन भनेर सोच्नु भएको छ है? क्या त अपराधीको लिस्टमा मेरो नाम चाहिँ छुट्टै राख्नु भएको छ? यो यमुनाचार्यलाई चाहिँ होइन, यमुनाचार्य बाहेक अरूका अपराधको चाहिँ म क्षमा गर्छु भनेर हजुरको क्षमा गुणले त्यस्तो विधान गरेको छ कि के हो? अब अगाडिको श्लोकबाट बताउँदै हुनुहुन्छ। ननु प्रपन्न सकृदेवनाथ तवाहमस्मीति च याचमानः तवानुकम्प्य स्मरतः प्रतिज्ञां मदेकवर्ज्यं किमिदं व्रतं ते। भन्नु हेर्नुला। हे नाथ, पहिला नाथ यो सम्बोधन हो। सकृत एव प्रपन्नः अहम तव अस्मि अथवा अहम तव सकृत एव प्रपन्न अस्मि इति याचमानः प्रतिज्ञां स्मरतः तव अनुकम्प्य ते इदं व्रतम् एतद् इदं तव व्रतं मत एकवर्जं किम, यसरी बताउँदै हुनुहुन्छ। सकृत एव प्रपन्नः अहम तव अस्मि इति याचमानः प्रतिज्ञां स्मरतः तव अनुकम्प्यः ते इदं व्रतं किम मत एकवर्ज्यम। यसरी चाहिँ भगवानलाई प्रश्न हो यो पनि। नाथ, हे नाथ, हे भगवान, ननु इति निश्चय न, निश्चय नै, सकृत एव प्रपन्न, म हजुरको प्रपत्ति गर्नेवाला शरणागत हुँ भनेर एकचोटि आएर मेरो अगाडि आएर चाहिँ शरणागत हुन्छ भने, अर्थात् सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। यो भगवानले स्मरण गराउँदै हुनुहुन्छ। स्वामीजी, हजुरले एकचोटि मेरो अगाडि आएर म हजुरको शरण पारेँ भन्नेलाई म तँलाई अभय प्रदान गरेँ, तेरो कल्याण हुन्छ, न चिन्ता नगर भनेर हजुरले जुन अभय प्रदान गर्नुभयो त्यो कुरो सकृत एव प्रपन्न अहम तव अस्मि, म एकैचोटि मात्र आएर तपाईँको अगाडि आएर प्रपन्न छु भनेर इति याचमानसरी माग्नेवाला व्यक्तिलाई प्रतिज्ञां स्मरतः, यस्तो प्रतिज्ञालाई स्मरण गर्नेवाला हजुरको लागि अनुकम्प्य रक्ष बन्दछ, उसलाई रक्षा गर्नुपर्ने हुन्छ। ते इदम व्रतम, हजुरले यो व्रत पनि लिनुभएको छ। व्रत भनेको प्रतिज्ञा गर्नुभएको छ। जो मेरो अगाडि आएर बस तपाईँको शरणागत हुँ भन्छ एकचोटि मात्रै पनि भने म त्यसलाई कल्याण गर्दछु भनेर हजुरले व्रत लिनु अर्थात् सङ्कल्प लिनुभएको छ। तर यो सङ्कल्प मत एकवर्ज्यम किम, मलाई यमुनाचार्यलाई चाहिँ छोडेर हो कि क्या हो?
म बाहेकको अरूलाई मात्रै भनेको हो? यसरी प्रश्न गर्दै हुनुहुन्छ। अब यहाँ सकृत एव प्रपन्नाय तवास्मिति चाहिँ याचते अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम, यही श्लोकको अनुसार यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। शरणागत गर्नेवाला व्यक्ति चाहे जोसुकै होस् त्यसलाई रक्षा गर्छु भगवानले भन्नुभयो। जस्तै विभीषणजी शरणागति हुन आउनुभयो, त्यति बेला भगवानका भक्तहरूले, सुग्रीवादी गरिएका व्यक्तिहरूले त्यो रावणको सल्लाहकार रावणको जुन विश्वासिलो पात्र हुनुपर्दछ, दूत बनेर आएको पनि हुन सक्दछ, लिनु हुँदैन शरणमा भन्नुभयो। भगवानले सभा बोलाउनु भयो, मन्त्री परिषदबाट सिफारिस गराउनु भयो। आखिरी हनुमानको सिफारिसद्वारा विभीषणलाई शरणागति दिने निश्चय गरेर बोलाउनुहुन्छ, शरणागति दिनुहुन्छ। त्यति बेला विभीषणको साथमा अरू 4 जना व्यक्तिहरू पनि आएका थिए। तिनीहरूको लागि कुनै प्रतीक्षा गरिएन, परीक्षा गरिएन अरे। विभीषणसँग आएको हुनाले तिनीहरूलाई सोध्दै नसोधिकन शरणागत स्वीकार गराउनु भगवानले। त यहाँ विभीषणको शरणागति जसरी भगवानले गराउनु भयो, एकचोटि मात्रै पनि आएर म हजुरको शरणागत छु भन्छ भने त्यसलाई म रक्षा गर्छु भनेर हजुरले जो बताउनु भयो, त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ हजुरले लिनुभयो। म जस्तो अपराधीलाई चाहिँ होइन कि क्या हो? मैले पनि त न धर्म नि सोच न चात्मवेदीदेखि शरणागति गर्दै गएँ। म हजुरलाई मात्रै चाहन्छु भनेर भवन्तमेव अनुचरण निरन्तरम, हे भगवान कृपया आत्मसात कुरु भनेर चाहिँ केवलम आत्मसात कुरु भने मैले। त्यहाँबाट भएन आत्मसमर्पण, अहम अद्यैव मया समर्पित, यो आत्मतत्व मैले अहिले नै हजुरलाई समर्पण गरिदिएँ। यसरी उचित कैङ्कर्यको माग पनि मैले गर्दै गएँ, हजुरलाई स्मरण गराउँदै गएँ। तर मेरो दुर्भाग्य, मलाई उपेक्षा गरेर म बाहेकलाई मात्रै चाहिँ अभय प्रदान गर्दछु, यामुनाचार्यलाई चाहिँ होइन भनेर हजुरले यस्तो चाहिँ तवास्मिति याचते अभयम सर्वभूतेभ्यो भन्दा सर्वभूतमा म परिन त, यामुनाचार्य बाहेक अरूलाई मात्रै भनेको त होइन। दयापि लब्धम भगवान इदानीम अनुत्तमम पात्रमिदम दयाया भने अनुसार हजुरको दयाको पात्र त यही हो नि। अगतिम शरणागतम हरे कृपया केवलम आत्मसात कुरु, शरणागतानां पराभवो नाथ न तेनु रूपः। यसरी मैले हजुरलाई बताइसकेको छु। यो एतत् अन्वयम भगवान पालय मासमा जिहप, यो हजुरको र मेरो रक्षक भावको अन्वयलाई हजुरले पनि त्याग्न मिल्दैन। भन्दै भन्दै पितात्वम मातात्वम, मेरो रक्षा गर्नेवाला अरू कोही छैन। वद किम पद मागस्तस्य ते अतिक्षमायाः, अहिले भर्खरै भने मैले हजुरको कृपा हजुरका कृपा गुण अर्थात् दया गुण, क्षमा गुणको विषय के म चाहिँ बन्न सक्दिनँ होला? त्यस्तो पनि अपराध कहीँ होला त? त्यसकारण तवानुकम्प्य स्मरत प्रतिज्ञाम, हजुरको म अनुकम्प्य नै हुन पर्दछ। मलाई हजुरले कृपा गर्नै पर्दछ, मलाई मात्रै छोडेर त होइन होला नि। यसरी चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। अझै भन्दै हुनुहुन्छ, ठिकै छ हजुरले आएको छ, कराएको छ, मलाई गिडगिड आएको छ, मलाई दुःख दिएको छ, झिझाएको छ भनेर मलाई छोडिदिन पनि सक्नु होला। छोडिदिनुहोस्, कुनै ठुलो कुरो भएन। किनभने हजुरलाई सर्वतन्त्र स्वतन्त्र भनिन्छ। सर्वतन्त्र स्वतन्त्र हजुरलाई कसैले जबरजस्ती गर्न पनि सक्दैन। हजुरले चाहे दण्ड पनि दिन सक्नुहुन्छ, चाहे रक्षा गर्न पनि सक्नुहुन्छ। रक्षा माग्दै आएको व्यक्तिलाई यत्रो अपराध गरेको छ, तँलाई म दण्ड दिन्छु भनेर दण्ड सजाय पनि दिन सक्नुहुन्छ। तर जसरी विभीषणसँग आएका थिए, विभीषणसँग आएका 4 जना मन्त्रीहरूलाई त हजुरले सोधपुछै गर्नु भएन। विभीषणसँग आएका यिनीहरू पनि विभीषण जस्तो पवित्र भावनाले आएको छ, त्यस्तै पवित्र भावनाले आएका हुन् भनेर तिनीहरूको परीक्षा नै नगरिकन जसरी हजुरले स्वीकार गर्नुभयो। यसको तात्पर्य म पनि त कसैको सम्बन्धद्वारा त आएको छु नि, मेरो पनि कोहीसँग सम्बन्ध त छ नि। छोडिदिनुहोस्, मेरा चरित्रतिर दृष्टिपात नलगाउनुहोस्, तर मसँग भएको एउटा सम्बन्ध छ त्यतातिर त दृष्टिपात गरिदिनुहोस् भनेर बताउँदै हुनुहुन्छ। यो अन्तिमको श्लोक हो।
65वां श्लोक। अकृत्रिमत्वत चरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथ मुनिं विलोक्य प्रसीद मदवृत्तमचिन्तयित्वा। सम्बोधन छैन, पूर्व सम्बोधन। हे नाथ, हे भगवान, ये भनौँ। मत वृत्तम अचिन्तयित्वा, यसको अन्वय मत वृत्तम अचिन्तयित्वा अकृत्रिम त्वत चरणारविन्द प्रेम प्रकर्षावधिम आत्मवन्तं पितामहं नाथ मुनिम विलोक्य प्रसीद। यस तरह चाहिँ अन्वय गर्ने। मत वृत्तम अचिन्तयित्वा, मेरो वृत्तिलाई, मेरा कर्मलाई, मेरा स्वभावलाई, मेरो स्वरूपलाई अचिन्तयित्वा, चिन्तना नगर्नुहोस्, नहेर्नुहोस् मतिर फर्केर। यो को कस्तो छ, यसले के अपराध गर्यो, त्यतातिर चाहिँ दृष्टि नै नलगाउनु होला। तर एउटा सम्बन्ध अरे अकृत्रिम त्वचरणारविन्द प्रेम प्रकर्ष अवधिम, यो सम्बन्ध त छ नि मसँग। अकृत्रिम भनेका हजुरका अप्राकृतिक, दिव्य भनेको अकृत्रिम भनेको दिव्य, हजुरका युगल चरणारविन्दमा प्रेम प्रकर्ष कति छ प्रेम थियो त भन्दा प्रेमको सीमाभूमि अवधिरहित थियो। अवधिम, प्रेम प्रकर्षको अवधि कति थियो अरे प्रेमको सीमाभूमि नै थिएन। त्यति प्रेम गर्नुहुन्थ्यो, त्यति अनाहत प्रेम गर्नुहुन्थ्यो हजुरमा, हजुरका युगल चरणारविन्दमा। त्यस्तो फेरि कस्तो त भन्दा आत्मवन्तम, आत्मस्वरूपको ठीक ठीक ज्ञान गर्नेवाला, आत्मा परमात्माको यथार्थ स्वरूपलाई जान्नेवाला, पितामहम, मेरो हजुरबा अरे। कस्तो पितामह भन्नाले दुई प्रकारको सम्बन्ध हुन्छ, एउटा आत्म सम्बन्ध, एउटा शरीर सम्बन्ध। आत्म सम्बन्ध भनेको ज्ञानद्वारा हुन्छ, त्यही भएर एउटा योनि सम्बन्धको पिता, अर्को विद्या सम्बन्धको पिता भनेर दुई प्रकारको पिता मानिन्छ। त्यसमा नि योनि र विद्या मध्ये कुन पिता श्रेष्ठ त भन्दा पहिला विद्या सम्बन्धी पिता नै श्रेष्ठ भनेर व्याकरणको सूत्र रचना गर्नेवाला पाणिनीले पनि बताउनु भयो। एउटा सूत्र पढ्नुहुन्छ, विद्या योनि सम्बन्धे भ्यो, बुन बुन प्रत्यय गर्ने सूत्र हो। त्यसमा योनि विद्या सम्बन्धे भ्यो भन्दा पनि हुन्थ्यो, योनि विद्या नभनेर विद्या योनि भनेर विद्या शब्दलाई नि पहिला प्रयोग गर्नुभयो पाणिनीजीले पनि। त्यसकारण विद्या सम्बन्धी पहिलो अनि योनि सम्बन्धी दोस्रो। र यहाँ यामनाचार्य स्वामीजी आफ्नो हजुरबा नाथमुनि स्वामीजीलाई पितामहम, मेरो पितामह भन्दै हुनुहुन्छ। पितामह भनेको विद्या सम्बन्ध पनि योनि सम्बन्ध पनि। योनि सम्बन्धद्वारा पितामह हुनुभयो, विद्या सम्बन्धद्वारा प्रपितामह हुनुभयो। यसरी पितामहम नाथ मुनिम, मेरो नाथ मुनि नाम गरेको मेरो हजुरबालाई विलोक्य, हेरेर उहाँको जीवनमा दर्शन गरेर उहाँको जीवनप्रति दृष्टि राखेर प्रसिद्ध, प्रसन्न भइबक्सियोस् भगवान, मत वृत्तम अचिन्तयित्वा, मेरो वृत्तिलाई नहेर्नु होला, यसरी प्रार्थना गर्नुभयो। अब यो पद्यमा नाथमुनि स्वामीसँगको दृढ सम्बन्ध यहाँ प्रतिपादन गर्दै हुनुहुन्छ अकृत्रिम यो शब्दद्वारा। त अकृत्रिम बडा विचित्रको शब्द हो। मधुजिदङ्घ्रि सरोज तत्व ज्ञानानुराग महिमा त्यसयान्त सिम्दे, यसरी यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। यो विशेषण विवरण, त्यही विशेषणको विवरण रूप नै यो प्रकृत भनौँ अहिले चल्दै गरेको पद्य हो भनेर बताइन्छ। मधुजिदङ्घ्रि सरोज तत्व ज्ञानानुराग महिमा त्यसयान्त सिम्दे आदि इत्यादि। नाथाय नाथ मुनयत्र परत्र चापि नित्यम यदीय चरणौ शरणम मदीयम। अकृत्रिमत्व चरणारविन्द, त्यहाँबाट यहाँ अकृत्रिमत्व शब्दबाट त्यसैलाई पूर्ति गर्दै हुनुहुन्छ। सुरुमा त्यसैबाट सुरु भयो, अन्तिममा पनि त्यही लगेर विश्राम गर्दै हुनुहुन्छ। त्यस्तो मेरो हजुरबा आत्मवन्तम, आत्मस्वरूपको ज्ञानवाला, जितेन्द्रिय, परम वैराग्यशाली,
भगवत भक्तिनिष्ठ लब्ध सत्तात्मक हुनुहुन्थ्यो। त्यस्तो पितामहम मेरो हजुरबा अर्थात् मेरो पिता ईश्वर भट्टाचार्य र उहाँको पनि पिता श्रीमन्नाथ मुनि स्वामी यामुनाचार्यको हजुरबा हुनुहुन्थ्यो। यतापट्टि विद्या सम्बन्धमा आत्म सम्बन्धमा स्वामीजीको साक्षात आचार्य श्री राममिश्राचार्य स्वामीजी, राममिश्राचार्य स्वामीजीको आचार्य पुण्डरीकाक्ष स्वामी र पुण्डरीकाक्ष स्वामीजीको आचार्य नाथमुनि स्वामी, यसरी प्रपितामह भन्नुभयो यो सम्बन्धमा। र यी दुईटै सम्बन्धमध्ये शरीर सम्बन्धी भन्दा पनि विद्या सम्बन्धी उत्तम हो। र शरीर सम्बन्धी चाहिँ सबैतिर उपेक्षणीय नै हुन्छ, तिरस्कृतै हुन्छ भन्ने शब्द पनि होइन। जहाँ भगवत सम्बन्धसँग शरीर सम्बन्ध मिल्दछ भनेदेखि झन् राम्रो कुरो हो, यहाँ बताइन्छ। किनभने एकचोटि हाम्रो कुरेश स्वामीजी अनुसन्धान गर्नुहुन्छ, मेरो भाग्य रहेनछ अरे, म दुर्भागी रहेछु, रामानुज स्वामीजीसँग मैले शरीरको सम्बन्धलाई स्थापना गर्न सकिनँ। गोविन्दाचार्यको भाग्य त हेर्नुहोस्, दाशरथी स्वामीजीको भाग्य त हेर्नुहोस्, उहाँको भाग्यलाई कोस्नुहुन्छ। भन्नुहुन्छ दाशरथी स्वामी साक्षात् रामानुज स्वामीजीको भान्जो भएर अवतार लिन पाउनुभयो। कुरेश स्वामी गोविन्दाचार्य स्वामीजी साक्षात् रामानुज स्वामीजीको सानीमाकै छोरो भएर अवतार लिन पाउनुभयो। म दुर्भागी, कुनै पनि शरीरको सम्बन्ध मसँग रहेन भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ। त्यसरी विशिष्ट व्यक्तिहरूको साथमा शरीरको सम्बन्ध हुनु पनि विलक्षण सम्बन्ध मानिन्छ। दुवै सम्बन्ध, शरीर सम्बन्धलाई अथवा आत्म सम्बन्धलाई सुन भनिन्छ भने शरीर सम्बन्ध पनि त्यसमा मिलेको छ भने सुगन्ध पनि भनिन्छ अरे। सुनमा पनि सुगन्ध भएको मानिन्छ। त्यस्तो दुवै प्रकारको सम्बन्ध छ भने। र यसरी दुवै प्रकारको सम्बन्ध यहाँ बताउँदै हुनुहुन्छ यामुनाचार्य स्वामीजी आफ्ना हजुरबासँग। त त्यसकारण मदवृत्तम अचिन्तयित्वा, ममा भएका चरित्रहरूले त हेर्दै नहेर्नुहोस्। मैले पहिले भनिसकेँ, ननिन्दितम कर्म तदस्तु लोके, मैले नगरेका निन्दित कर्म दुनियाँमा छँदै छैनन्। म अमर्यादित छु, क्षुद्र छु, चलमती, असूया प्रसवभु, कृतज्ञ, दुर्मानी, काम परवश, वञ्चन पर ठगी गर्नेवाला, नृशंस कर्म गर्ने, क्रूर कर्म गर्नेवाला, पापिष्ठ, यस्तो व्यक्ति हो म। मलाई त हेर्दै नहेर्नु होला मतिर फर्केर, र मेरा अपराध गन्ती नै गर्नुहोला। यत्र अपराध गरेर तापनि भया, लज्जा, अनुताप सबैलाई त्यागेर धृष्टतापूर्वक हजुरको चरणको शरणागति गर्दैछु। यो नक्कली शरणागति भने पनि हजुरले सक्कली भने पनि हजुरको चरण बिना मेरो अर्को उपाय नै छैन। जति ठक्कर खाए पनि मैले हजुरको चरणमा आउनै पर्ने हो भनेर म यहाँ आएको छु। अब अर्थात् यो श्लोकद्वारा आचार्य निष्ठता, चरम पर्व निष्ठा, अन्तिम उपाय निष्ठा, आचार्याभिमान जे भने पनि यसलाई बताइन्छ। जस्तै कर्म, ज्ञान, भक्ति, प्रपत्ति कुनै उपाय हुन सकेनन् भने पनि आचार्याभिमत उपाय हुन्छ भनेर आचार्याभिमानलाई नै पञ्चम उपाय भनिन्छ। यसलाई चरम पर्व निष्ठा पनि भन्नुहुन्छ सन्तहरूले। त्यही भएर चरम पर्वमा निष्ठ जो हुनन्, ती जनका सबै पाप हरु रुनन्। सठगोपजीहर स्वामीजीले अनुसन्धान गर्नुहुन्छ। सठगोपजीहर स्वामीको अहिलेको विद्यमान स्वामीजी हुनुहुन्छ, सहस्त्रधारामा अहिले विराजमान भइरहेको छ। उहाँका कृति हुन् तिनीहरू। चरम पर्व भनेको अन्तिम पर्व, अर्थात् आचार्याभिमानमा जो निष्ठा हुन्छन् तिनीहरूका पापहरू पनि रुन्छन् अरे। त्यही चरम पर्वको विधान यहाँ बताउँदै हुनुहुन्छ। यस्तो आचार्याभिमान एव उत्तारक बताइन्छ। किन अरे त भन्दा यहाँ धेरै कुराहरू हुन्छन्। स्वस्वातन्त्र्य भएन भक्तिश्च्यवते भन्ने एउटा सूत्र आउँछ श्रीवचन भूषणमा। त आफ्नो स्वतन्त्रताको डरले गर्दा भक्तिले छोडिदिन्छ। अर्थात् भक्तिले तैँले यति यति साधन गर्नुपर्दछ तेरो कल्याण हुन्छ भनेर बताएको हुन्छ। तर यो जीव तत्त्व
स्वतन्त्रताले गर्दा छोडिदिन्छ अरे कहिलेकाहीँ, भक्तिलाई पुग्ने कर्म नै गर्दैन। कस्तो भन्छ भक्तिले भन्दा, तैले धारावत अविच्छिन्न स्मृति सन्तान रूप, त्यो गर्नै सक्दैन, छुट्छ भक्ति, भक्तिले छोडिदियो। त्यसै गरी भक्तिभन्दा मास्तिरको प्रपत्ति हो। प्रपत्ति कस्तो हुन्छ त भन्दा, प्रपत्ति पनि भगवत स्वातन्त्र्य भएन प्रपत्तिश्च्यवते, यस्तो सूत्र आउँछ अर्को श्रीवचन भूषणको अन्तिममा। चर्म पर्व नै भनिन्छ त्यहाँ पनि, अन्तिम पर्वमा यी शब्दहरू आउँछन्। भगवानको स्वतन्त्रताको डरले गर्दा प्रपत्तिले पनि छोडिदिन्छ। अर्थात् भगवानको स्वतन्त्रता भनेको शरणागत भएको भक्तलाई रक्षा गर्नु पर्छ नै भन्ने भगवानलाई कसैले निर्बन्ध गर्न सक्दैन, किनभने भगवान निरङ्कुश स्वतन्त्र हुनुहुन्छ। समय भएको छैन, अर्को जन्म लिन त, अर्को जन्म तँलाई कल्याण गरौँला, छोडिदिन पनि सक्नुहुन्छ। कति कति अपराधलाई त क्षमा गरेर भगवानले कल्याण पनि गरिदिनुहुन्छ, तर कतिलाई नगर्न पनि सक्नुहुन्छ। प्रत्यक्ष प्रमाण छ एउटा राजा मुचुकुन्दले भगवानको दर्शन पाए, एउटा राक्षसलाई भगवानले, काल यवनलाई भगवानले समाप्त पारिदिनु भयो। अर्थात् मुचुकुन्दलाई नै माध्यम बनाएर काल यवनको मृत्यु हुन्छ। भगवानले दर्शन गर्नुभयो, भगवानको दर्शन गर्नुभयो मुचुकुन्द राजाले, वरदान माग्यो भन्दा मलाई मोक्ष दिनुहोस् भन्छ। भगवानले भन्नुभयो, तिमीले यो जन्ममा त क्षत्रियको अभिमान गरेर, क्षत्रिय हुँ म, राजा हुँ भनेर राजाको अभिमानले धेरै जीव हिंसा गरेका रहेछौ, त्यसकारण यो जन्ममा तिम्रो मृत्यु हुँदैन। बद्रिकाश्रममा गएर मेरो तपस्या गर, अर्को जन्ममा ब्राह्मण भएर जन्मेलाउ, अनि तिम्रो मुक्ति होला भनेर चाहिँ भगवानले बताइदिनु हो। त्यसकारण भगवत स्वातन्त्र्य भएन प्रपत्तिश्च्यवते, भगवानको स्वतन्त्रताको डरले प्रपत्ति पनि सकियो, प्रपत्तिले पनि छोडिदियो। त्यसकारण त्योभन्दा माथिल्लो उपाय भनेको आचार्याभिमान नै हो। आचार्याभिमान भनेको आचार्यले, गुरुले, महाभागवतले भगवानसँग गरिदिनु भएको प्रार्थना, यो फलानो जीवात्माको कल्याण होस् प्रभु भनेर जसलाई सिफारिस गरिदिनुहुन्छ, त्यसको मुक्ति अवश्यम भावी हुन्छ। त्यसकारण आफ्नो आचार्यको सम्बन्ध, परमाचार्यको सम्बन्ध, पितामहको सम्बन्ध देखाउँदै हुनुहुन्छ यहाँ। पितामहम नाथ मुनिम विलोक्य प्रसिद्ध मद्वृत्तम अचिन्तयित्वा। त्यसकारण पापिष्ठ क्षत्रबन्धुश्च पुण्डरीकश्च पुण्यकृतो आचार्यवत्तया मुक्तो तस्मात् आचार्यवान भवेत्। पद्मपुराणको उत्तरखण्डमा यी शब्दहरू बताइएको छ। चाहे पापिष्ठ नै होस्, चाहे क्षत्रबन्धु जस्ता व्यक्ति नै किन नहुन्, अर्थात् क्षत्रबन्धु जो पापिष्ठ क्षत्रबन्धु हो, क्षत्रबन्धु नाम गरेको एउटा व्यक्ति त बडा पापी थियो, अथवा पुण्यात्मा, पुण्य कर्म गर्नेवाला पुण्डरीक नाम गरेको पुण्यात्मा हुन्, जन्म जन्मान्तरसम्म पुण्य नै गरिरखे र पनि आचार्यको कृपाद्वारा यी दुवैको मुक्ति भएको थियो। आचार्यस्य प्रसादेन मम सर्वम अभीप्सितम प्राप्नुयामिति यस्यास्ति विश्वासः सुखी भवेत्। र आचार्यको कृपाद्वारा मेरा सम्पूर्ण अभिष्ट फलहरू मिल्दछन् भनेर विश्वासपूर्वक जो बस्दछ भनेदेखि अवश्यमै त्यसको कल्याण हुन्छ हुन्छ हुन्छ, यसरी बताइयो। त्यही भएर शास्त्रले भन्छ, सिद्धिर्भवति वा नेति संशयो अच्युत सेविनाम न संशयोस्ति तद्भक्त परिचर्या रतात्मनाम। भगवानको मात्रै सेवा कैङ्कर्य गरेर जीवन बिताउने व्यक्तिको मुक्ति हुन्छ कि हुँदैन शङ्का हुन्छ, तर भगवानका भक्त भागवतको कैङ्कर्य गरेर भागवतको अधीनमा जो बस्दछन् भने तिनीहरूको मुक्ति हुँदैन भनेर शङ्कै हुँदैन अरे। न संशयोस्ति तद्भक्त परिचर्या रतात्मनाम, भगवानका भक्तको सेवा गर्नेवाला व्यक्तिको मुक्ति अवश्यम भावी हुन्छ। त्यही भएर अस्ति बताउनु भयो, महात्मा भीर माम अवलोक्यतामय सकृत्वदाकार विलोक नाशया त्रिणीकृतानुत्तम भुक्ति मुक्ति भी महात्मा भीर माम अवलोक्य। यसरी अस्ति बताउनु भयो, एक क्षण मात्रै पनि जसको संयोग त्याग्न हजुरले सक्नुहुन्न, त्यस्ता दुर्लभ महात्माहरूको कृपा दृष्टिवाला मलाई बनाएर भए पनि मलाई कल्याण गर्नुहोला अस्ति बताउनु भएको छ भगवानले। र श्रेयको साधन बताउनेवाला यो वस्तु हो, र यसको उपक्रममा पनि आचार्यकै प्रार्थना गरेर सुरु गरियो, सक्दा पनि आचार्यकै प्रार्थना गरेर
यहाँ उपसंहार गरियो, उपक्रम र उपसंहार दुईटै। र यहाँ यो स्तोत्र उपक्रम उपसंहार भन्ने जुन न्याय हो त्यसअनुसार आचार्यको कृपाद्वारा नै मुक्ति हुन्छ, नत्र भने हुँदैन भन्ने जुन सम्प्रदायार्थ प्रदान गर्नको लागि नै यो स्तोत्रको प्रवृत्ति भएको मान्नु पर्दछ। जब यसरी स्वामीजीले प्रार्थना गर्नुभयो, आचार्यको साथमा दृढ सम्बन्धलाई प्रतिस्थापित गराउनुभयो, भगवानलाई पनि आनन्द आयो, खुसी हुनुभयो अरे भगवान पनि। ल भयो त्यसो भएदेखि अब तिमीले आफ्नो स्वतन्त्रता प्रवृत्तिलाई छोड्यौ र आफ्नो हजुरबा अर्थात् परमाचार्यको जुन उपायलाई स्वीकार गर्यौ, म खुसी भने। तिम्रो पुरुषार्थ प्राप्तिमा कुनै प्रकारको विलम्ब छैन, भगवानले चाहिँ सिग्नल दिनुभयो रे। अब यामुनाचार्य स्वामीजीका विषय समाप्त भए, विज्ञापन गर्ने र आनन्दले विराजमान हुनुभयो र कृतार्थ बन्नुभयो यामुनाचार्य स्वामी। जसरी त्यसरी नै हामीलाई पनि कल्याण गर्नुहुनेछ, हाम्रो आचार्य परम्पराले हामीलाई पनि कल्याण गर्नेछ। हामीले जुन अस्तिदेखि आजसम्म 22वां दिन भयो, 22 दिनसम्म जानेर नजानेर बताएका जुन टुटे फुटेका शब्दहरू, यसैलाई बहाना बनाएर भगवानले हामी सबै वक्ता श्रोता सबैको कल्याण गर्नु नै हुनेछ, हाम्रो आचार्यहरूले हामीलाई कृपा गर्नु नै हुनेछ भन्दै यो भागवत स्तुतिपरक जुन यो स्तुति हो, यो स्तुतिको समापन यहाँ भएको छ। सम्पूर्ण भगवान भागवत वृन्दहरूको कल्याण होस्। अहिलेको जुन विषम परिस्थिति छ, यो विषम परिस्थितिबाट शरीर पूर्ण गर्नुभएका जति भागवत बन्धुहरू हुनुहुन्छ सबैको कल्याण होस्, मोक्ष प्राप्ति होस्, भगवानको कृपा बनोस् उहाँहरूको लागि पनि भन्ने पनि कामना गर्दै हामी यो स्तोत्र रत्नको चर्चा परिचर्चाबाट विश्राम लियौँ। आजको प्रसङ्ग यहाँ समाप्त भयो। सबैको कल्याण होस्, सबैको जय जय होस्। बोलो श्री लक्ष्मीनारायण भगवानको, लक्ष्मी वैकुण्ठनाथ भगवानको, भाष्यकार रामन स्वामीजी महाराजको, श्री यामुनाचार्य स्वामीजी महाराजको, श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।